Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब जनताले जान्ने जम्ने गरी वातावरण सकारात्मक बनेको स्पष्ट पारेका छन्। उनले आफूहरूले प्रधानमन्त्री ओलीको प्रतिगमनको विरुद्धमा पुष 5 गतेबाट सडकमा गएको सुनाएका छन्। उनले अरू साथीहरूलाई सडकमा आउनुहोस् भनेर पर्खेर नबसेको स्मरण गराएका छन्। आज एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रथम राष्ट्रिय परिषद बैठकमा बोल्दै दाहालले यस्तो बताएका हुन्। उनले भने वातावरण बिस्तारै सकारात्मक बन्दै गएको छ। मैले अहिले सबै आँकडा त यहाँ भन्न मिल्दैन र सम्भव पनि छैन। अब जनताले जित्ने गरी वातावरण बनेको छ। फेरि प्रतिक्रान्तिकारीहरूले हार्ने दिशातिर अघि बढेको छ। पर्सि 28 गतेको कार्यक्रम हामीले ऐतिहासिक रूपमा सफल पार्नु छ। तपाईँहरू अहिले काठमाडौँमा हुनुहुन्छ। यहाँहरूले पर्सिको कार्यक्रमको लागि बढी जनतालाई उठाउने, किनभने केपी ओली चाहिँ अब रक्षात्मक हुनेतिर गइसक्यो। उनीहरूको अब डिफेन्सिभ हुनेतिर गइसके। उनीहरूले धाक धक्कु त धेरै लगाए तर छिरलेर मान्छे राख्दा पनि उनकै सेक्युरिटीले 30,000 देखि 35,000 भन्दा बढी थिएन भनिदिएपछि उनीहरू बीच आफै बीच गाली गरागर भएको पनि